ज्योति धर्म ध्वनि। दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ ओमकार टेलिभिजन र ओमकार टेलिभिजनको साथमा छु म प्रस्तुता अनिसा प्याकुरेल। सदा चाहिँ आज पनि हामी फरक विषयमा रहेर फरक व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को गरेका छौँ। त्यस्तै गरी आज हामीले स्टुडियोमा यस्तो व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ वेदान्त वाचक मात्र नभई शैक्षिक क्षेत्रमा पनि आबद्ध रहनुभएको छ। उहाँ हुनुहुन्छ त्रिनेत्र अध्यात्म केन्द्र चिन्तनका प्रमुख संरक्षक पण्डित दिवाकर भण्डारीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। गुरुदेव कुशल मङ्गलै हुनुहुन्छ? एकदम ठिक छु। हिजो आज केमा व्यस्त हुनुहुन्छ? आजकल खास म यही धार्मिक गतिविधि म व्यस्त छु र अहिले मलाई गोकर्णेश्वर नगरपालिका काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले नगर स्तरीय एउटा धार्मिक समिति गठन गरेर त्यसको संयोजक बनाइदिएकोले आजकल म स्थानीय क्षेत्र अथवा गोकर्णेश्वर नगरपालिकाको धार्मिक गतिविधिलाई चाहिँ मैले अगाडि बढाइराखेको छु। यसैलाई निरन्तरता दिइरहनुहुन्छ? हजुर हजुर हजुर। अनि गुरुदेव, हजुर त वेदान्त वाचक पनि हुनुहुन्छ, अनि यो वेदान्त भनेको चाहिँ के हो गुरुदेव, थोरै प्रस्ट्याइदिनुहोस् न। हस्, धन्यवाद। म यो ओमकार ध्वनि टेलिभिजनको मार्फत यिनै धार्मिक आध्यात्मिक कुराहरू गर्न पाउँदा म ओमकार टेलिभिजन परिवारलाई नै धन्यवाद पनि दिन चाहन्छु। अब वेदान्त एउटा गहन विषय हो। वेद र वेदान्त दुईवटा कुराहरू छन्। वेद विद धातुबाट बनेको हो, विद धातुबाट विद्या आउँछ र संसारका सबै कुराहरूको विद्या या ज्ञानलाई वेद भनिन्छ। वेद पनि एक दिन वेदमाथि उठेर रहनुलाई चाहिँ वेदान्त भनिन्छ। वेदका सारा कुराहरू जानिसकेपछि एउटा तह हुन्छ, जुन तह वेदभन्दा माथिल्लो एक तह हुन्छ, त्यो शास्त्र त्यो ज्ञानलाई चाहिँ वेदान्त शास्त्र भनिन्छ। वेदान्त शास्त्र एवं शास्त्राणाम मूर्धन्यम, वेदान्त शास्त्र नै यो संसार शास्त्रहरूको एउटा खेद हो, मूल हो। यो नै भएन भने एउटा सानो केही पनि कसैले पनि गर्न सक्दैन। मान्छेले अहिले यसलाई विज्ञानको रूपमा हेर्छ, जसले विज्ञानले गरेको भन्छ। वास्तवमा ओइल साइन्स इज अल्सो कल्ड एज वेदान्त। ओइल साइन्स हो, पर्फेक्ट साइन्स हो वेदान्त भनेको, र विज्ञान सम्मत छ वेदान्त। वेदान्त त्यति ठुलो कुरा हो। वेद अझै पनि वेद भन्दा पनि वेदान्त एक तह माथि मानिन्छ। वेद अनुशासन सिकाउने एउटा मूल कानुन हो। विश्व ब्रह्माण्डको चार प्रकारको प्राणी छन् यो संसारमा, चार प्रकारको सृष्टि छ। कस्तो चार प्रकारको सृष्टि? अण्डज, स्वेदज, उद्भिज, जरायुज भन्छ। अण्डज भनेको अन्डाबाट सृष्टि भएको, जति पनि अन्डबाट सृष्टि भएको सृष्टि यो अण्डज हो। स्वेदज पसिनाबाट जे जीव जन्तु जे प्रडक्ट हुन्छ यो चाहिँ स्वेदज हो। उद्भिज भनेको रुख बिरुवा वनस्पति यिनीहरूलाई उद्भिज भनिन्छ। जरायुज भनेको साल नालबाट जन्मने, जस्तो हामी मानिस हामी जरायुजमा पर्छौँ। यो चारै प्रकार, पाँच प्रकारको विश्वमा छैन सृष्टि। यो विश्व ब्रह्माण्डमा हेर्दाखेरि चार प्रकारको सृष्टि छ। चारै प्रकारको सृष्टिको मूल कानुन भनेको वेद हो, वेद नै हो। त्यो वेदले बाटो सिकाउँछ, त्यो वेदले अनुशासन सिकाउँछ, त्यो वेदले जिउन सिकाउँछ, वेदले लाउन सिकाउँछ, बोल्न सिकाउँछ, हाँस्न सिकाउँछ र सुख के हो त्यहाँबाट सुरुवात गराउँछ। सुख पनि सिकाउँछ त्यो वेदले, आत्यन्तिक सुख के हो त भन्ने कुरो चाहिँ वेदबाट मात्र आउँछ र त्यो वेदलाई जीवनमा प्रयोगमा आउनु चाहिँ वेदान्त हो। वेदको ज्ञानलाई जीवन्त बनाउनु, आफ्नो जीवनकालमा आफ्नो एउटा दर्शनमा ढाल्नु चाहिँ वेदान्त हो।
वेदान्तको महत्त्व त मानिसको जीवनमा धेरै रहेको रहेछ नि त गुरुदेव। एकदम एकदम, जानी नजानी आज सारा संसार हजुरहरूले यसो हेरौँ, विश्व ब्रह्माण्डमा कति ग्रह कति छन्, नक्षत्र कति छन्, विश्व ब्रह्माण्डमा कति थरी कुराहरू छन् नि, यो सबै एउटा अनुशासनमा चलेको छ। हामीलाई कति थाहा छ र? हामीलाई केही पनि थाहा छैन। हामीलाई दुई दिन अगाडि हामीले के खायौँ भन्ने कुरो सोध्यो भने हामीलाई थाहा हुँदैन। त्यति अल्प ज्ञानी छ मान्छे, त्यति विस्मृत छ, भ्रान्त बुद्धि छ, यसले वेदान्त दर्शन बुझेको हुँदैन। योभन्दा धेरै माथि जानुपर्छ, सूक्ष्म हुनुपर्छ। जति सूक्ष्म हुँदै गयो त्यति नै वेदान्त अध्यात्म दर्शन चाहिँ आफूले बुझ्दै जाने हो, अनुभव गर्दै जाने हो। यो अनुभव गम्य शास्त्र हो। यो कुनै किसिमको श्लोक पढेर मात्र नै हुँदैन, यो किताबका ठेली ठेली पढेर मात्र नै हुँदैन, पुराण 24 घन्टा वाचन गरेर नि वेदान्त लागू नहुन सक्छ। यो अनुभव ज्ञान हो। सारा कुराहरूबाट सिकेर आफूभित्र यसलाई चेक गर्ने, जाँच्ने र अनिखेरि जहाँ खारिएको ज्ञान चाहिँ वेदान्त ज्ञान हो। त्यसो भए त गुरुदेव, यो शरीर र आत्मा बिच चाहिँ के फरक रहेको छ? एकदम सही ठाउँमा तपाईँले प्रश्न ल्याउनु भयो, धन्यवाद। यो शरीर एउटा मायावी शरीर हो। यो यहाँ दुईवटा कुरा छ, एउटा मायाबाट बनेको छ, एउटा त्यो मायापति छुट्टै छ। मायापति र माया दुइटै छ। यो शरीर नश्वर छ, यो शरीरमा 6 विकार छ, यो जन्मन्छ, हुर्कन्छ, बढ्छ, परिवर्तनशील छ, एक दिन विनश्यति, यसको नाश हुन्छ। यो 6 विकार युक्तले बनेको चाहिँ यो शरीर हो। यो शरीर अनि भएको हुनाले शरीर भनेको शरीर रहन्छ, यसको अवसान पछि शरीर रहन्छ। उसको प्रारब्ध कर्म सूक्ष्म वासनाको कारणले एउटा ठाउँबाट अर्को ठाउँमा यो सर्छ। गुरुदेव, यो शरीर आउनु भनेको चाहिँ बालक अवस्था, युवा अवस्था, यस्तोलाई भन्नुभयो हजुरले? त्यो पनि एक प्रकारको, यो चाहिँ कस्तो भने परिवर्तनशील छ। यो शरीर परिवर्तनशील, जस्तो आमाको गर्भ शैशवावस्था, बालकावस्था, पौगण्डावस्था, किशोरावस्था, युवावस्था, प्रौढावस्था र वृद्धावस्था, यसका स्टेजहरू थुप्रो, यो परिवर्तनशील छ। तर आत्मा परिवर्तनशील छैन। अब फरक यही हो, आत्मा अजर छ, अमर छ, यो निष्क्रिय छ, यसले कर्म गर्दैन। आत्माले ऊ द्रष्टा छ, हेरी मात्र रहन्छ। के गर्छ यो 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 जीवले के गरिरहेको छ भनेर ऊ द्रष्टाको रूपमा रहन्छ भने शरीर दृश्य रूपमा रहन्छ। यहाँ दुईवटा छ, दृश्य र द्रष्टा। शरीर दृश्य हो, आत्मा द्रष्टा हो। दृश्य देखिन्छ, आत्माले देख्छ भन्ने बित्तिकै यो शरीर नाशवान, दृश्य वस्तु जहिले नाशवान हुन्छ। दृश्य वस्तु देखिने हराउने, देखिने हराउने हुन्छ, तर आत्मा त्यस्तो हुँदैन। निरन्तर यो चाहिँ चलिरहने प्रक्रिया छ, यो कहिले पनि हराउने देखिने हुँदैन, सदा सर्वदा रहिरहन्छ रहिरहन्छ। जस्तो मान्छे मरेपछि कहाँ जान्छ त यो आत्मा भनिन्छ? यो आत्माको घर हो यो शरीर। यहाँभित्र एउटा सुप्रिम पावर छ, त्यो सुप्रिम पावर स्पिरिचुअल पावर हो। विश्व ब्रह्माण्डमा जति शक्ति छ त्यो शक्ति आफूभित्र छ, मान्छेले नजानेर बाहिर मात्र खोज्या हो। आफूभित्र छ त्यो शक्ति, त्यो शक्तिले आङ्कलन गर्न सकेन मान्छेले। अनि उसले के अनुभव गर्यो? म दुःखी छु, म गरिब छु, म सानो छु, म यो छु भनेर चाहिँ आकार लाउँदै गयो। आकार लाएको हुनाले उसले दुःख पाएको, म ब्रह्म हुँ, अहम् ब्रह्म, अयम् आत्मा, प्रज्ञानम् ब्रह्म, तत्त्वम् असि, यो 4 वेदको 4 महान मन्त्र हो। अहम् ब्रह्मास्मि, म ब्रह्म हुँ, तत्त्वम् असि,
तिमी जे तत्त्व वस्तु हो तिमीभित्र छ, अयम आत्मा, म आत्मा हुँ, प्रज्ञानम ब्रह्म, सारालाई जानेर बसेको म ब्रह्म हुँ। चारै वेदले चारवटा महान वाक्यले एउटै अर्थ दिइराखेको छ, तिमीभित्र त्यो शक्ति छ, त्यो शक्तिको अनुसन्धान गर। आत्मानुसन्धान परायण सदा, यो आत्माको अनुसन्धान चाहिँ गर्दै जाऊ, गर्दै जाऊ, तिमीभित्र छिर्दै जाऊ। बाहिर तिमीले खोज्यौ भने करोडौँ वर्ष पाउँदैनौ। यो विश्व ब्रह्माण्ड करोड वर्ष चल्दाखेरि तिमीले बाहिर खोज्दाखेरि पाउँदैनौ। आफूलाई चिन हो, आफूभित्र चाहिँ अनुसन्धान गर, अनुसन्धान गर, चिन, नजिक नजिक जाऊ। जति नजिक जान्छौ तिमीलाई त्यति आनन्दको अनुभूत हुन थाल्छ। आनन्दको अनुभूत हुने बित्तिकै सुखको अनुभव हुन थाल्छ र शान्ति प्राप्त हुन्छ मान्छेलाई। गुरुदेव, आफूले आफूलाई नै चिन्न जरुरी भयो। हो, एकदम एकदम, खासै त्यही हो। वेदान्तको भाषामा मृत्यु भनेको के हो त गुरुदेव? वेदान्तको भाषामा मृत्यु भनेको खासै अझ भन्ने हो भने, हाम्रो वेदान्त दर्शनले एउटा दर्शनसम्म चाहिँ अवश्य जन्मने मर्छ, मर्नेको जन्म नित्य छ, नभई नहुने माथि शोक तिम्रो अयोग्य छ, कृष्णले अर्जुनलाई गीतामा बताउनु भयो। यो जन्म र मृत्यु प्राकृतिक कुराहरू हुन्, जन्मेपछि मर्नै पर्छ र यो सर्छ, फेरि अर्को शरीर लिएर आउँछ। त्योभन्दा एक स्टेप माथि, एक तह माथि हेर्ने हो भने, न जन्म यो लिन्छ न नासिने हो, न यो अघि भो न पछि हुने हो, पुराण आत्मा अझ नित्य नै हो, यो देह मारि न त मारिने हो। यो देह मर्दैन, यो देह हराउने मात्र हो। हामीले चाहिँ त्यहाँ आर्यघाटमा लर जलाएपछि खरानी हुन्छ, मर्यो भन्छौँ, त्यो खास यो यसलाई न शस्त्र काट्छ, यसलाई न आगाले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। आत्मा त तिमी आत्मा हो, तिमी आत्मा हो। शरीर आदि बुद्धि गर्दाखेरि मर्ने र जन्मिनीको कुरा आउँछ, आत्माको कुरा गर्दाखेरि न यो जन्मन्छ, यो न मर्दछ। अझ अद्वैत वेदान्त दर्शनले त अर्कै भन्छ, तिमी जन्मेकै छैनौ भने तिम्रो कहाँ छ मृत्यु? जन्मे पो मृत्यु हुन्छ त, तिमी जन्मेकै छैनौ। कसरी उसै यो देख्या, यो संसार के हो त? मान्छे जन्मेकै छैन भन्दाखेरि मान्छे त्यत्र देखिन्छन् घरमा, बाउ आमा इष्ट मित्र उसै के हो त? त्यो नजन्मिया भए छोरा नाति के हो त? अझ अद्वैत दर्शनमा शङ्कराचार्यले भन्नुभएको छ, यो भ्रमले मात्र देखिया हो, भ्रमले मात्र देखिएको हो। जसरी राति स्वप्न देख्दाखेरि कहाँ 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 देखिन्छ नि, तर त्यो स्वप्नको मान्छेले त केही गर्न सक्दैन, त्यही स्वप्निन कालभित्र मात्र उसले कर्म गरिराखेको हुन्छ। स्वप्नको अवस्थाभित्र मात्र त्यहाँ स्वप्न देखा बेलामा पनि डर लाग्ने, भोक लाग्ने, रुन मन लाग्ने, हाँस्न मन लाग्ने, स्वप्न देखेको बेलाभित्र मात्र। यदि कसैले यसो चिमट दिएर जागा गराइदियो भने के हुन्छ? त्यो गाली गरानी छैन, दुःख नि छैन, सुख नि छैन, हाँस्यानी छैन, रोको नि छैन, त्यो स्वप्न सक्यो नि। हो, अहिले पनि हामी यो लामो स्वप्न देखिरहेका छौँ, यहाँ र नजागेसम्म हामी उनै जस्तो लाग्छ, यो साँच्चै जस्तो लाग्छ। यहाँबाट एक तह माथि पुगेर वेदान्त अध्यात्म दर्शनमा, अद्वैत वेदान्त सिद्धान्तमा, अद्वैत वेदान्त दर्शनमा यो जीवनलाई लाने हो भने, हामी जन्मिया नि छैनौँ, मृत्यु नि छैन, यो तिम्रो केवल भ्रम मात्र हो। तिमी जाग, पहिला जागेर मात्र थाहा हुन्छ, नत्र भने थाहा हुँदैन भनिन्छ। गुरुदेव, त्यसो भए मृत्युभन्दा पछाडिको चाहिँ हाम्रो शरीरको अस्तित्व के रहन्छ? गुड। अब यो मृत्युपछि हाम्रो अब कर्मकाण्डले हेर्ने हो भने, मान्छेको मृत्यु भइसकेपछि अन्तिम कालमा आफ्नो संस्कारले जे चिताउँछ त्यो वासना भनिन्छ त्यसलाई। मान्छेले भित्र बास बसेको केही न केही त होला नि,
मर्ने बेला त्यो पूरण भइदिन्छ र त्यो सूक्ष्म देह गएर तिनै जन्म हुन्छ र अर्को जन्म लिन्छ भनिन्छ। यो एक तहको कुरा भयो। वेदान्त दर्शनले त तिमी चिन्ता नगर, प्रारब्ध कर्म तिमीले ज्ञानबाट नाश गर, प्रारब्ध कर्म सञ्चित कर्म नाश गर, क्रियमाण कर्म नगर, तिम्रा वासनालाई भुट, भुटेको भटमास रोप्यो भने उम्रन्छ कहिल्यै? उम्रँदैन नि, त्यो त सम्भवै छैन गुरु। हो, भुटेको भटमास रोप्दाखेरि जसरी उम्रँदैन त्यसै गरी तिमीभित्र रहेको वासना ज्ञानले भुट अनि तिम्रो जन्म हुँदैन भन्छ वेदान्त दर्शनले। जीवन जीवन्त हुन्छ, जीवनको के हुन्छ, जीवन्त वस्तुलाई मात्र जीवन भनिन्छ। जीवन्त के हो? आध्यात्मिक जगत चाहिँ जीवन्त हुन्छ, अरू त नाशवान छ। त्यस कारण अध्यात्म त्यो जीवनलाई अध्यात्ममय बनाउनु पर्यो। अध्यात्ममय बनायो भने बल्ल त्यो चाहिँ शाश्वत जीवन हो, अरू त माइक जीवन हो। क्षणिक बदल्ने, क्षणिक घट्ने, बढ्ने, हिँड्ने, हाँसखेल गर्ने यो सांसारिक जीवन हो। यो जीवन जसले पनि किरा फट्याङ्ग्रादेखि लिएर सबैले त्यो यस्तै जीवन छ। यदि मान्छे यत्रो प्राणी छ, यो सारा जगतलाई बुझ्न सक्ने भगवान्ले कृपा गर्नु भएको छ हामीलाई जुन जीवन दिएर, यो जीवनलाई त्यतापट्टि होइन, अब अध्यात्मतिर ढाल्न पर्यो, आफूतिर केन्द्रित अन्तर्वृत्ति गराउनु पर्यो त्यो, अनि मात्र खास त्यो जीवन हो, त्यो जीवनको सार्थक छ, त्यो जीवन आत्मामय हुन्छ, त्यो जीवन परमात्मामय हुन्छ र त्यो जीवन नै यो जगत बन्न सक्छ। गुरुदेव, अब जीवनलाई सार्थकता बनाउनको लागि चाहिँ अध्यात्मतिर नै लाग्नु पर्यो नि त? एकदमै एकदमै, यो जबसम्म अध्यात्ममा आइँदैन, खास अध्यात्ममा हामी आउनु नै छ, अध्यात्ममा हुनु नै छ। सारा मान्छेले एउटै मात्र यसो विचार गर्नुहोस् त, यो संसारका मान्छेले चाहेको के छ? सुख, विलासी जीवन। सुख जसरी होस् मान्छेले, सुख जति जम्मै आओस्, दुःख जति जम्मै नआओस् अथवा फाल्न सकियोस् भन्ने मान्छेको चाहना त्यही त हो। चाहे जाहिर खाउँ, चाहे पढौँ, चाहे देश विदेश घुमाउँ, आखिर अन्तत्वगत मान्छेको अन्तःकरणमा रहेको एउटै मात्र त्यो लक्ष्य भनेको सुख प्राप्ति हो। अब सुखको नाममा दिनौँ मान्छेले सेकेन्ड सेकेन्डमा दुःख मात्र प्राप्त गरिरहेछ। सुखको नाउँमा, सुखको आशामा दुःखै मात्र मान्छेले प्राप्त गरेको छ। किन भन्दाखेरि त्यसरी नि भन्न नमिल्ला नि, क्षणिक सुख त प्राप्त हुन्छ नि त? क्षणिक सुख भनेको कस्तो भन्नु होला भने, यदि यहाँ केही चिलाउने खटिरा आएको छ भने, यहाँ अलिअलि चिलायो भने यसरी चिलाउनुहोस्, तपाईँलाई एकैछिन आनन्द आएको जस्तो हुन्छ हो, अनि एकछिनपछि त्यो फेरि टट्याउन थाल्छ। त्यस्तो सुख खोज्या हो र मनले? त्यस्तो सुख त खोज्या होइन। अन्तत्व गत्वासम्म शान्त सुख, त्यो प्रशान्त सुख, गाढा सुख, दृढ सुख खोजेको छ मान्छेले। अब त्यो दृढ सुख कहाँबाट आउँछ त भने, मान्छेले खोज्ने ठाउँमा उसले प्रवेशै गरेको छैन र दुःख प्राप्त आएको। आफूभित्र सुखै सुख बोकेको छ, खोज्छ बाहिर, अनि कहाँबाट फेला पर्छ? नभएको बाहिर मान्छेले चाहिँ के भन्ठान्यो? बाहिर सुखै सुख छ, दुःख चाहिँ यहाँभित्र छ भन्ठान्यो। ठ्याक्कै उल्टो बुझाइ भयो के? अनि मान्छेले के गर्न थाल्यो? नभएको सुख ल्याएर हाल्न खोज्यो, नभएको दुःख ल्याएर फाल्न खोज्यो, अनि पो दुःख पाएको त। आफूभित्र सुखलाई चाहिँ दुःख सम्झ्यो, फाल्न खोज्यो, बाहिर सुख छ भन्ठान्यो, आखिर छ त दुःख, त्यो चाहिँ हाल्न खोज्यो। त्यही भएर आफूभित्रको सुखको अनुभव गर्नु नै वास्तवमा जीवन हो। गुरुदेव, अब यो थोरै तपाईँको जुन यो संस्था छ नि, हजुर, नेपालमा वृन्दावनभित्र चाहिँ ज्येष्ठ नागरिक आश्रम भन्ने एउटा मूल नारा लिएर तपाईँहरू लाग्नु भएको, हाल त्यसको के अवस्था छ? त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र, तपाईँले मैले
भन्दै गर्दा कुरा निकालिहाल्नुभयो। हामीले यो संस्था 2066 सालमा विधिवत रूपमा एउटा संस्था दर्ता गऱ्यौँ। जब म एउटा भागवत वाचक हुँ, भागवत वाचन गर्ने सिलसिलामा शिवपुराणको कुरा थियो। शिवपुराणको साङ्गे समाप्त भएको दिन चाहिँ सबै उही आत्मभावन भएका मान्छेहरूले मलाई गुरु एउटा संस्था खोल्नु पर्यो जहाँ अध्यात्म दर्शनको बारेमा मात्र त्यहाँ प्रवचन हुने संस्था खोल्नु पर्यो भनिसकेपछि अब त्यस्तो संस्था कुन खोल्ने त भन्दाखेरि यो शिवपुराणको अन्तिम दिन कुरा उब्जेको हुनाले शिवजीका पर्याप्त नामहरू छन्। त्यसमध्ये त्रिनेत्र भगवान् भोलेनाथको सहस्र नाममध्ये एउटा नाम हो, यसलाई यो नाम राखौँ र यसमा अरू कुराहरू केही हुँदैन, अध्यात्मका मात्र कुरा हुने भएको हुनाले त्रिनेत्र अध्यात्म। अध्यात्म कस्तो वस्तु हो त चिन्तन गर्ने वस्तु हो, चिन्ता गर्ने वस्तु होइन, चिन्तन गर्ने वस्तु हो र यसलाई एउटा आम अध्यात्म प्रेमीहरूको एउटा केन्द्र बनाऊ जहाँ सबैजना अटाउन सकियोस् भन्ने उद्देश्यले त्रिनेत्र अध्यात्म चिन्तन केन्द्र नाम गरेको हामीले संस्था खोल्यौँ र म त्यसको संस्थापक प्रमुख संरक्षक हुँ र ओमकार टेलिभिजनसँग हाम्रो सहकार्य जस्तो डोलेश्वर महादेव मन्दिरमा हामीले सहकार्य गरेर दुवै संस्था मिलेर चाहिँ त्यहाँ शिवपुराण लगायौँ। आखिर आज डोलेश्वर महादेव आज केदारनाथको शिरोभाग भनेर सारा प्रचार भएर हामी भगवान्को आशीर्वाद लिइरहेका छौँ हामी संस्थाले। त्यस्तै विभिन्न ठाउँमा हामीले जति पनि हाम्रो उद्देश्य भनेको नेपाल भूमिमा वृन्दावन, वृन्दावनभित्र ज्येष्ठ नागरिक आश्रम हाम्रो नारा त्यो हो। हाम्रो बुझाइ चाहिँ कस्तो हो भने वृन्दावन धाम हामीले नेपालमै एउटा बनाउनुपर्छ। अहिलेसम्म भारतमा छ, भारतमा रहेको वृन्दावन धाम कस्तो छ त, त्यो भागवतीय वृन्दावन धाम छ कि छैन त्यहाँ पुगेर आउने मान्छेहरूले चिन्तन गर्नुपर्ने विषय छ। त्यहाँ आज म पनि त्यहाँ पुगेँ जहाँ भागवतीय वृन्दावन धाम भारतमा पनि देखिएन। हो हाम्रो संस्थाले भक्तपुर जिल्लाको गुन्डु र दधिकोटको बिचमा रहेको अनन्त लिङ्गेश्वर जुन मन्दिर को परिसर छ त्यो परिसरमा हामीले वृन्दावन धाम निर्माण गर्न लागिरहेका छौँ। त्यहाँ अहिले हजुरको डकुमेन्टेसन भइरहेको छ, डकुमेन्टेसनको अन्तिम चरण भइरहेको छ। त्यहाँ हाम्रो गोवर्धन पहाड हुन्छ, त्यहाँ राधा कुण्ड कृष्ण कुण्ड हुन्छ अनि त्यहाँ चाहिँ एउटा हवन कुण्ड हुन्छ, राधा कृष्णको ठुलो मन्दिर हुन्छ, त्यहाँ भगवान् भोलेनाथको मन्दिर हुन्छ, एउटा ठुलो सत्सङ्ग हुन्छ, सत्सङ्ग भवन हुन्छ जहाँ सदा सर्वदा सत्सङ्ग गरिरहन्छ, ब्राह्मणहरूले हवन गरिरहनुहुन्छ त्यहाँ। यस्तो हिसाबले चाहिँ एउटा दिव्य त्यसलाई चाहिँ वृन्दावन धाम बनाउन खोजिरहेका छौँ। त्यस्तै म अब अलिकति मैले प्रसङ्ग जोडिहालेँ, यसको लागि विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय युवा समितिले मलाई सनातन भागवत रत्नको उपाधि प्रदान गरेको छ। हो एकदम गरिमामय पद मेरो लागि त्यो सौभाग्य पनि हो। सनातन भागवत हामी सनातन धर्मावलम्बीहरू हौँ। सनातन भनेको जुन धर्म हिजो पनि थियो आज पनि छ र भोलि पनि रहन्छ त्यो धर्मलाई सनातन धर्म भनिन्छ। त्यो सनातन त्यो भनेको भागवत हो, भागवतीय धर्म हो र यो सनातन देखि चलिआएको भागवतलाई तपाईँले एउटा रत्नको रूपमा स्वीकार गरे हुनाले आजदेखि तपाईँले हामी सनातन भागवत रत्न उपाधि प्रदान गरेका छौँ भनेर त्यत्रो एउटा संस्थाले मलाई अनर गरेको छ।
र म जीवनभर यो सनातन वैदिक सनातन धर्मलाई अँगालेर म यसलाई देशव्यापीकरण गरेर हिँड्नेछु। त्यसकै प्रतिफल होला अहिले मलाई गोकर्णेश्वर नगरपालिकाले नगर स्तरीय एउटा धार्मिक समिति गठन गरेको छ, त्यो धार्मिक समितिको चाहिँ मलाई संयोजक बनाएको छ। अब मैले गोकर्णेश्वर नगरपालिकालाई एउटा धार्मिक पर्यटनको रूपमा चाहिँ विकास गर्न लागिरहेको छु। गुरुदेव, तपाईँले आफ्नो जीवनमा पनि छुट्टै एउटा पहिचान बनाउन सफल हुनुभएको रहेछ है त? त्यसो भए हो, यो भगवान्को कृपा मैले प्राप्त गरेको महसुस गर्छु। म आफूले त के चाहिँ गर्न सक्छु र एउटा भाग्य भनेको कस्तो छ भने भाग्य मान्छेले भाग्य छ भने डोका दुध दुर अड्छ भन्छन्, भाग्य छ भने जाँड नै आउँछ भन्छन्। तर भाग्य भनेको के हो भन्दा मेरो बुझाइमा, मेरो दर्शनमा भाग्य भनेको आफूले गर्ने उद्योग र भगवान्को अनुकम्पाबाट जे बाई प्रडक्ट हुन्छ त्यो चाहिँ भाग्य हो, द्याट इज फर्च्युन, त्यो भाग्य हो। त्यो भाग्य मैले प्राप्त गरेको छु। अनि गुरुदेव, तपाईँको यो त्रिनेत्र अध्यात्मको चाहिँ भावी योजना के रहेको छ? अब भावी योजना भनेको हामीले चाहिँ सबैभन्दा पहिला हरेक मान्छेलाई अध्यात्ममय बनाउनको लागि एउटा आध्यात्मिक प्रोजेक्ट लागू गर्दैछौँ। हामी आध्यात्मिक प्रोजेक्ट लन्च गर्दैछौँ। जबसम्म समाजका मान्छेहरू, समाज त अनेक थरी हुन्छन् नि त, जात जाति भाषाभाषी धर्मावलम्बी सबै, त्यो फरक हुनसक्छ तर अध्यात्म फरक हुँदैन, अध्यात्म एउटै हुन्छ। कुनै पनि धर्मको अध्यात्म फरक छैन, स्पिरिचुअल र सुप्रिम पावर फरक छैन, कुनै पनि जात जातिको सुप्रिम पावर स्पिरिचुअल पावर फरक छैन। हो, त्यो कुरालाई चाहिँ हामीले समाजमा पहिला बुझाउनु छ। हामी टोल टोल छिरेर मान्छेलाई अध्यात्ममय बनाउँदै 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 बनाउँदै, र त्रिनेत्रको मुख्य हाम्रो मिसन भनेको नेपाल भूमिमा वृन्दावन, वृन्दावनभित्र ज्येष्ठ नागरिक आश्रम, यसलाई चाहिँ सार्थक बनाउनु छ। गुरुदेव, अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगिसकेका छौँ, त्यसैले अब तपाईँ आफ्नो संस्थाको साथै अध्यात्मको बारेमा दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ भने छोटकरीमा भनिदिनुहोस्। हस्, धन्यवाद। म यो ओमका टेलिभिजन हेरेर बसिरहनु भएका तमाम धर्मावलम्बीहरूलाई, तमाम अध्यात्म प्रेमी महानुभावहरूलाई, दर्शकहरूलाई यस टेलिभिजनको मार्फतबाट म नम्र निवेदन के गर्न चाहन्छु भने, सबैभन्दा पहिला आफूलाई बुझ्ने प्रयास गरौँ, आफूभित्रको ईश्वरको दर्शन गरौँ, आफूभित्र रहेको शक्तिलाई प्रयोग गरौँ। यही शक्तिले हामीलाई विश्वमा विजय हुने शक्ति आफूभित्र राखेर हामी बाहिर चाहिँ शक्ति खोज्न नजाउँ। अध्यात्म भनेकै यही हो। र यस टेलिभिजनमा बसेर यो अध्यात्म दर्शन सम्बन्धी एउटा धर्मज्योति कार्यक्रमलाई चाहिँ अत्यन्त माया गरिदिनुहोस्। यसमा विभिन्न प्रकारका दृष्टिकोणका आफूभित्र रहेका र बाहिर रहेका कुराहरूलाई एउटा संयोजनको माध्यमबाट कसरी जीवन दर्शन अगाडि बढ्छ, यो कुरालाई चाहिँ दर्शक वृन्दहरूले हेरिदिनुहोस्, बुझिदिनुहोस्। हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। गुरुदेव, यस्तो व्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यति अमूल्य विचार राखिदिनुको भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार, हजुरहरूलाई नै धन्यवाद। ओम श्री हरि शरणम। दर्शकबिन, आजको हाम्रो यस कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँहरूकै सल्लाह सुझावको हामी प्रतीक्षा गरिरहेका छौँ। यसका साथै आजको यस कार्यक्रमबाट म प्रस्तोता अनिसा प्याकुरेल बिदा हुन चाहन्छु। ओमकार टेलिभिजन हेर्दै गर्नुहोला, ओमकार टेलिभिजनलाई माया गर्दै गर्नुहोला। हस्त, नमस्कार।